बिहान एउटा समाचार सोसियल मिडियामा डढेलो सभा फैलिएपछि म स्तब्ध भएँ। विमला ओलीले केवल सांसद र मन्त्री पदको मात्रै दुरुपयोग गरेकी छैनन्। एउटा नेपाली चेलीको जुन अस्तित्व रही लछार पछार पार्ने, घोक्राइ मुन्टाइ गर्ने, कपाल उछ्रे, कुट्ने, कपडा च्यात्ने जस्ता हरकतहरू गर्न थालिन्। आज पनि लजाउने गरी र एक हिसाबले भन्नुपर्दाखेरि संसारमै जनप्रतिनिधिको नामलाई बदनाम गर्ने गरी यी विमला ओलीको असलियत नेपाली जनताले बुझिसकेका छन्। योभन्दा अगाडि 8-9 महिना अगाडि पनि एकजना वाइसिएलको ठिटोसँग अब किस गरिरहेको फोटो उनले आफ्नै सामाजिक सञ्जाल फेसबुकमा राखेकी। उनलाई सांसद र मन्त्री दुवै पदबाट बेदखल गर्नु जरुरी छ, पद मुक्त गर्नुपर्छ र त्यसपछि कानुनत वर्जित अपराधको रूपमा खोइ मेरो लोग्नी कहाँ लुकाइस भनेर पुरा नाना नौरङका नाठाहरू खेलाउने बाइफाले नखरमौली चरित्र देखाउँदै एकदमै लज्जाजनक ढङ्गले कुटपिट गर्न थाल्छिन्। म भन्छु कुनै पनि प्रभाव र पहुँचले उनलाई छुटाउन पाइँदैन। उनीमाथि निष्पक्ष छानबिन हुनुपर्छ। माओवादीको तर्फबाट अहिले प्रदेशमा स्वास्थ्य मन्त्री रहेकी विमला ओली वास्तवमै भन्ने भने तल्लो स्तरको चरित्रहीन व्यवहार प्रदर्शन गर्दा आज हिरासतमा छिन्। दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ। यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नवबुद्ध न्युजद्वारा सञ्चालित एसटिभी नवबुद्ध हेरिरहनु भएको छ। हामीले विभिन्न समयमा हाम्रो समाजमा भइरहेका विभिन्न घटनाहरूलाई विषयवस्तु बनाएर यहाँको माझमा भिडियो मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो समय तातो घटना मन्त्री विमला ओलीको घटना विभिन्न सामाजिक सञ्जाल सोसियल मिडिया मार्फत पनि सार्वजनिक भइरहेको छ। यही विषयवस्तुको पेरिफेरीमा रहेर कुराकानी गर्नको निमित्त यहाँहरू सबैले चिनिरहेको यहाँको चिर परिचित अनुहार पुण्य गौतम मेरो अतिथिको रूपमा आज उपस्थित हुनुभएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई। छेडुजी तपाईँलाई धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। धेरै पछाडि तपाईँसँग संवाद गर्ने मौका जुरेको छ। विषय पनि त्यस्तै रहेको छ। यति धेरै लामो समय पनि बितिसकेको छैन जुन मन्त्री विमला ओलीको घटनाले। यसको बारेमा तपाईँले के कतिको जानकारी लिइरहनु भएको छ? बिहान एउटा समाचार सोसियल मिडियामा डढेलो सभा फैलिएपछि म स्तब्ध भएँ। लाज पनि लजाउने गरी र एक हिसाबले भन्नुपर्दाखेरि संसारमै जनप्रतिनिधिको नामलाई बदनाम गर्ने गरी विमला ओलीले जुन हरकत गर्नु र उनले जुन ढङ्गले समाजलाई विकृतिमूलक ढङ्गले र सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, हर हिसाबले भ्रष्टीकृत गर्ने र कानुनी हिसाबले वर्जित अपराध गर्ने जुन एउटा पराकाष्ठा देखाएकी छिन्, त्यसमा म सोसियल क्राइम मात्रै भन्दिनँ, लिगल क्राइम पनि हो। त्यो गरिसकेपछि आज जग हाँसेको छ, लाज लजाएको छ र म यति कुरा तपाईँलाई भन्न चाहन्छु कि विमला ओलीले केवल सांसद र मन्त्री पदको मात्रै दुरुपयोग गरेकी छैनन्। एउटा नेपाली चेलीको जुन अस्तित्व र इज्जत छ, जहिले पनि नेपाली चेलीको ग्लोबल इमेज भनेको नेपाली चेलीहरू इमान्दार हुन्छन्, एकदम सामाजिक हुन्छन्, चरित्रमा सती सावित्री जस्तै पवित्र हुन्छन् भन्ने जुन ग्लोबल इमेज छ, विश्वव्यापी इमेज छ, त्यसमा पनि दाग धब्बा कालो पोतेकी छिन् र यो उनको हरकतलाई जति निन्दा गरे पनि पुग्दैन। म अलिकति तपाईँलाई बिहानको घटना स्मरण गराउन चाहन्छु। उनी जुन घरमा पुग्छिन् त्यो घरमा उनले आफ्नो लोग्नी भनेर पुकारेको मानिस समथिङ एकजना बस्नेत, म नाम लिन चाहन्न, उहाँको प्राइभेसी हुन्छ, प्राइभेट लाइफ हुन्छ। अनि बस्नेतजी त्यहाँ हुनुहुँदो रहेछ। अनि उनी गएर त्यहाँ उनको वास्तवमा एउटा वैधानिक पत्नी जो थिइन् बस्नेतको, उनलाई लछार पछार पार्ने, घोक्राइ मुन्टाइ गर्ने, कपाल उछ्रे, कुट्ने, कपडा च्यात्ने जस्ता हरकतहरू गर्न थालिन्। खोइ मेरो लोग्नी कहाँ लुकाइस भनेर पुरा नाना नौरङका नाठाहरू खेलाउने बाइफाले नखरमौली चरित्र देखाउँदै एकदमै लज्जाजनक ढङ्गले कुटपिट गर्न थाल्छिन्। जबकि तपाईँलाई थाहा छ बस्नेतजीको एउटा छोरा एउटा छोरी हुनुहुन्छ र खुद विमला ओलीको पनि श्रीमान बित्नुभयो, उनी विधवा हुन् र उनको पनि 2वटा छोराहरू छन्, सन्तान छन्। भनेपछि त्यहाँ तपाईँले त्यो हरकत यति लाज मर्नु छ कि माओवादीको तर्फबाट अहिले प्रदेशमा स्वास्थ्य मन्त्री रहेकी विमला ओली वास्तवमै भन्ने भने तल्लो
स्तरको चरित्रहीन व्यवहार प्रदर्शन गर्दा आज हिरासतमा छिन्। म भन्छु कुनै पनि प्रभाव र पहुँचले उनलाई छुटाउन पाइँदैन। उनीमाथि निष्पक्ष छानबिन हुनुपर्छ। अर्काको लोग्नेलाई मेरो लोग्ने भन्दै हाहाकार गर्दै क्राइ र मुन्टै उल्टै जो वैधानिक श्रीमती हो उसलाई कुटपिट गर्ने र अनि त्यसपछि बस्नेत काजीको छोरीलाई पनि हातपात गर्ने यी बिमला ओलीको असलियत नेपाली जनताले बुझिसकेका छन्। योभन्दा अगाडि 8-9 महिना अगाडि पनि एकजना वाइसिएलको ठिटोसँग अब किस गरिरहेको फोटो उनले आफ्नै सामाजिक सञ्जाल फेसबुकमा राखेकी थिइन्। पछि कसले ह्याक गरेर मेरो फोटो राख्दै भनेर नाटक पनि गर्न भ्याइन्। वास्तवमा उनको ब्याकग्राउन्ड हेर्ने हो भने चाहिँ उनको श्रीमान अत्यन्तै लोकप्रिय नेता हुनुहुन्थ्यो दाङ क्षेत्रमा, राप्ती अञ्चलमा, र त्यहाँबाट प्रदेशमा भारी मतले विजयी पनि हुनुभयो। सूर्य चिन्हबाट उहाँ नेकपा एमालेको क्यान्डिडेट हुनुहुन्थ्यो र त्यहाँ विजयी भइसकेपछि उहाँको एउटा राम्रो सम्भावना थियो। उत्तर कुमार ओली दुर्भाग्यवश एउटा दुर्घटनामा उहाँ बित्नुभयो। भनिन्छ शैतानको आयु बहुत लामो हुन्छ र सज्जन मान्छेहरू चाँडै अब जनजीवनको भाषामा भन्नुपर्दा भगवानका प्यारा हुन्छन्, अर्थात् यो धरतीबाट बिदा हुन्छन्। जननेता कमरेड मदन भण्डारी पनि चाँडै बित्नुभयो। उत्तर कुमार ओलीको पनि अल्पायु रहेछ, उनी गइसकेपछि बाघको छालामा स्यालको रजाई भने जस्तो कुनै राजनैतिक योगदान कुनै पृष्ठभूमिले होइन कि विरासतको आधारमा, लिगेसीको आधारमा सिम्पेथी मत लिएर बिमला ओलीले नेकपाको तर्फबाट सांसद हुने मौका पाइन्। उनको श्रीमान एकदम 24 क्यारेटको एमाले हुनुहुन्थ्यो, देशभक्त हुनुहुन्थ्यो। अब श्रीमानको नाम भजाएर उनी सांसद भइन्। सांसद भइसकेपछि उनको उदण्डता, जुन खालको यो जुन अनुशासनहीन चरित्र, अनुशासनहीन गतिविधिहरूमा कुनै कमी आएन, बरु बढोत्तरी भयो। उनले आफ्नो पदको दुरुपयोग गर्न थालिन्। पार्टी विभाजन भइसकेपछि उनी अचानक ठुलो कन्ट्रोभर्सीमा तानिन् र पद र पैसाको लोभमा उनले नेकपा एमालेलाई टाटाबाई भाइ गरिन्। त्यतिखेर नेकपा एमाले स्पष्ट रूपमा प्रदेशको सभामुखलाई चिठी लेखेर बिमला ओलीलाई पदमुक्त गर्नको निम्ति आह्वान गर्दा पनि सभामुखले टेरपुच्छर लगाएनन्। अहिले तपाईँले देखिरहनु भएको छ आफ्नो पदको चरम दुरुपयोग गरेर शरीरको उखरमौल मेट्नको निम्ति उनले अरूको घरबार समाप्त पार्ने काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यस्तो गाई जात्रा पूर्ण व्यवहार गरेकी छिन्। र म भन्छु उनलाई सांसद र मन्त्री दुवै पदबाट बेदखल गर्नु जरुरी छ, पद मुक्त गर्नुपर्छ र त्यसपछि कानुनत वर्जित अपराधको रूपमा सामान्य मान्छेले सपनामा पनि सोच्न नसक्ने जो हरकत गरेकी छिन्, राज्य संयन्त्रको दुरुपयोग गरेकी छिन्, अहिले उनी प्रहरी नियन्त्रणमा छिन् होला। अब ठुला पहुँचवाला धन्दा सेठहरू उनकै पार्टीको सरकार केन्द्रमा छ, गृहमन्त्री छन्, गठबन्धन सरकार छ, गठबन्धनको नाउँमा ठगबन्धन चलिरहेको छ। त्यसकारणले गर्दाखेरि उनलाई उन्मुक्ति दिलाउने, सुनपानी छर्किने, गौत पानी छर्किने प्रयत्न पनि होला। तर 21औं शताब्दीले लज्जित हुने गरी बिमला ओलीले जुन हरकत गरेकी छिन्, यो जुन ढङ्गको नाना नौरङको नाठो खेलाउने उनको चरित्र रहेछ, यो वास्तवमै अक्षम्य छ र यो बापत उनलाई कारबाही गर्नुपर्छ। उनको पद पनि निलम्बन गर्नुपर्छ, पदबाट पनि हटाउनुपर्छ। अब उनलाई त्यस्तो शारीरिक कुण्ठा र भोग छ भने मजाले अब गर्ने के, विडो भएर जिन्दगीभरि बस्नुपर्छ हामी भन्दैनौँ। उनले यदि उनको इच्छा चाहना छ भने उनले वैधानिक रूपमा आफूलाई मन मिल्ने कुनै पुरुषसँग विवाह गरेर बस्न सक्छिन्, जो एकल पुरुष छन्। फेरि अर्काको घर ताक्ने होइन नि त, पत्नी सहित बसेकाहरूको घर बिगार्ने काम गर्ने होइन। जो सिंगल पुरुष हुनुहुन्छ, कोही माया प्रीति गर्ने अथवा मागी विवाह गर्ने, त्यसरी आफ्नो जिन्दगी गुजारे हुन्छ शारीरिक भोक मेट्नको लागि। सरेआम आफ्नो र पार्टीको, त्यसपछि देशकै इज्जत माटोमा मिलाउने गरी उनले जुन प्रयत्न गरेकी छिन्, यो अक्षम्य छ। पुण्यजी, पछिल्लो समय सामाजिक सञ्जालतिर टिका टिप्पणी भइरहेको छ, सोसियल मिडिया युट्युब हेर्नै नमिल्ने, व्यक्तिगत पारिवारिक कुराहरू, श्रीमान श्रीमतीको झै झगडाहरू मात्र युट्युबमा आइरहेको छ भन्ने खालको कुरा पनि आइरहेको छ। यद्यपि मैले त्यस्तो खालको घटनालाई अहिलेसम्म हाम्रो टेलिभिजनमा मात्र सार्वजनिक गरेका छैनौँ। आज चाहिँ विशेष गरी तपाईँसँग बहस गर्न चाहेको चाहिँ यो पब्लिक फिगर होइन, सार्वजनिक पद वहन गरेको व्यक्तिले पनि यस्तो किसिमको हरकत चाहिँ किन गर्छ होला जस्तो लाग्छ तपाईँलाई? होइन, अब तपाईँलाई म एउटा कुरा भन्छु, कतिपय ठाउँमा चाहिँ फसाइएको हुन्छ। जस्तो पल शाहकै कुरा गर्ने हो भने नाबालिकाले पछि गएर ममाथि टच पनि भएको छैन, करणी भएको छैन भन्नुभएको छ। यहाँ मात्रै होइन, बिल क्लिन्टन जो अमेरिकाको सर्वशक्तिमान राष्ट्रपति थिए, मोनिका लेविन्स्की काण्डमा सायद बिल क्लिन्टनको धर्मपत्नी हिलरी क्लिन्टनले माफ नगरेको भए महाअभियोग लागेर उनी समाप्त हुन्थे।
त्यति मात्रै होइन, अब रङ्गिला सम्बन्धको कारण त भिक्ट्री ह्याज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकी राष्ट्रपति जन अफ केनेडी जसको हत्या भएको थियो, उनी समेत हलिउडकी परम सुन्दरी मर्लिन मुनरोसँगको प्रेममा मस्त थिए भनेर भनिन्छ। डोमिनिक स्ट्राउस कान जो फ्रान्सको लागि राष्ट्रपति हुन हिँडेका थिए, उनी अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख हुँदा एउटा रङ्गीन सम्बन्ध भयो भनेर, हुन त अमेरिकाको फरेन पोलिसीको खिलाफमा हुनाले उनलाई राष्ट्रपतिको पद देख्न चाहेन। इम्यानुएल म्याक्रोनलाई लिउन चाहन्थ्यो अमेरिका, त्यसकारण बाटोको काँडाको रूपमा उनलाई पन्छाइयो र उनी पनि त्यो काण्ड लाएर सिद्धि। नेपालमै सभामुखको कुर्सीमा आसीन भएका कृष्णबहादुर महराजी रोशनी काण्डमा बर्बाद हुनुभयो, तपाईँले देखिरहनु भएको छ। त्यसकारण थुतुनु र कुन्नी के जाति जोगाउनु भन्ने बुढापाकाको उखान यहाँनिर लागु हुन्छ र यो जुन ढङ्गको अनुशासनहीन, असभ्य र समाज विरोधी हरकत छ, खास गरी भन्ने हो भने हामी कहाँ निष्ठा, आदर्श, इमान जमानको राजनीतिको खडेरी लाग्यो, सुकेनास लाग्यो। त्यसकारण यस्ता हरकतहरू एकदम चलिरहेको छ र म तपाईँलाई भन्न चाहन्छु कि मान्छेले होलमोलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ भनेको के भने नैतिकता, इमान्दारिता तपाईँको सबभन्दा ठुलो पुँजी हो। यो कुनै व्यक्तिगत एउटा सामान्य नागरिकको घर झगडाको विषय होइन। राज्यको तलब भत्ताबाट पालिएको कर खाएको एउटा मन्त्री स्तरको व्यक्तिले गरेको अपराध हुनाले यो अक्षम्य छ। व्यक्तिले गर्दा पनि यो अक्षम्य हो। एक्स्ट्रा म्यारिचुअल रिलेसनमा जानै हुँदैन। त्यसमा पनि एउटा आफ्नो पतिको सम्मानको निम्ति उनले हदैसम्म चरित्रमा बस्नु पर्थ्यो। ठिक छ, विवाह गर्न सकिन्छ। एउटा विधवा भएको जुन स्त्री हुनुहुन्छ उहाँले पनि विवाह गर्ने अधिकार छ र गर्नुपर्छ हामी भन्छौँ, तर त्यो सभ्य ढङ्गले, मर्यादित ढङ्गले गर्नु पर्यो। अर्काको लोग्नी ताकेर घर भाँड्नको लागि मध्यरातमा दलबलसहित गएर कुटपिट गर्ने यी सांसद हुन् कि अपराधी हुन्, यी मन्त्री हुन् कि के हुन्, यो विषयमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। योभन्दा अगाडि पनि वाइसिओको ठिटोसँग चुम्बन गरिरहेको फोटो सोसियल मिडियामा भाइरल भयो। म के भन्छु भने उनी सामान्य नेपाली हुन पनि नालायक छिन्। सांसद र मन्त्री त धेरै माथिल्लो कोटीको कुरा हो, म यही भन्छु। बिहान उठेर टेलिभिजन सेट अन गर्न मिल्दैन, सामाजिक सञ्जाल सोसियल मिडिया हेर्न मिल्दैन। विशेष गरी अहिले त कलाकर्मी, सञ्चारकर्मी अनि राजनीतिकर्मीको यस्तो खालको काण्डहरू दिनानुदिन देखिरहेछ। यसले समाजलाई, यो देशलाई, यो मुलुकलाई कतातिर धकेलिरहेको छ जस्तो महसुस लाग्छ। होइन, कलाकर्मी, राजनीतिकर्मी, पत्रकार अथवा विभिन्न फिल्डका मान्छे पनि यही समाजको प्रोडक्सन हो, उत्पादन हो। कुनै मङ्गल ग्रहबाट अथवा कुनै दिव्य लोकबाट या टप्किएका एलियन वा भगवान होइनन्। त्यसकारण उनीहरूमा पनि कमजोरी हुन्छ। त्यसो उनीहरूले टेकिरहेको त्यसो भन्दैमा समाजको अगुवा हौँ, समाजको उन्नत चेतनाको हामी रिप्रेजेन्ट गर्छौँ, हामी अर्डिनरी पिपल होइनौँ, एक्स्ट्रा अर्डिनरी हौँ भन्नेहरूले अनुशासन, चरित्र, नैतिकता सबै मेन्टेन गर्नुपर्छ, भ्यालु मेन्टेन गर्नुपर्छ। सबभन्दा डेन्जर जोनमा उनीहरू उभिएका हुन्छन्, तरवारको धारमाथि उनीहरूले टेकेका हुन्छन्। तपाईँले भने जस्तै अहिले यो लेटेस्ट जति पनि घटनाक्रमहरू छ सोसियल मिडियाले बढी फ्याँकेको हो। एक त होइन, सोसियल मिडियामा यत्र तत्र सर्वत्र छाउँछ, पहिला पनि हुन्थ्यो होला, तर अहिले डिजिटलाइज जमानामा झन् अपराधहरू मोडिफाई भएर गएका छन्। नयाँ नयाँ टेक्नोलोजीको आधारमा अपराध भइरहेको छ र तपाईँलाई एउटा कुरा म भन्छु, साम दाम दण्डभेद नीति प्रयोग गरेर पेलपाल झेलझाल ठेलडाल गरेर राज्य स्रोत र सम्पत्तिको दोहन गरेर जुन ढङ्गको अपराध र हिंसाहरू समाजमा बढिरहेको छ, फिनान्सियल क्राइमकै कुरा गर्ने हो भने अर्थमन्त्रीले करको दरहरूको विषयमा काला व्यापारीलाई सूचना दिएर खल्ती भर्ने, करोड अरबपति हुने र राज्यलाई लुट्ने, दोहन गर्ने एक खालको नकारात्मक प्रवृत्ति पनि पछिल्लो समय जाङ्गियो। यो बडो ठुलो विडम्बना र विकृति हो। म तपाईँलाई के भन्छु भने म तराई गएको थिएँ, हेर्नुहोस् त्यहाँ मैले सुने जस्तो क्राइम र पोलिटिक्सको बिचको सम्बन्ध, मनी मसल्स मासको मिसयुज गरेर गुन्डाहरू, डनहरू प्रयोग गरेर राजनीतिज्ञले चुनाव जितिसकेपछि आफ्नो जोरी भर्ने, यो जुन ढङ्गको सोलेको गब्बर सिंहको भन्दा पनि खतरनाक प्रवृत्ति छ। यो मलाई जहाँसम्म लाग्छ निर्मूल गर्नको निम्ति कानुन कडा बनाउनुपर्छ, यसको कुनै विकल्प छैन। यो मन्त्रीसँगैको अन्तिम प्रश्न तपाईँले। अर्को मन्त्री पार्लियामेन्टमा कृषकले मल नपाइरहेको विषयवस्तुमा छलफल भइरहँदाखेरि कृषि मन्त्री निदाएर घुरिरहेको अवस्था छ। यो दृश्य पनि, यो भिडियो पनि तपाईँले सामाजिक सञ्जालमा हेरिसक्नुभयो होला। उहाँलाई चाहिँ के भन्नुहुन्छ, यो विषयवस्तु कसरी लिनुहुन्छ? प्रधानमन्त्री आफ्नो काउन्टर पार्ट भारतीय प्रधानमन्त्रीको सामु निदाएर र्याल काडिरहेको देखिन्छ।
भने उनकै मातहतमा भएका क्याबिनेटका कृषि मन्त्री जसले सदनमा भएका हरेक छलफललाई नोटिसमा लिनुपर्छ र विज्ञ विशेषज्ञसँग छलफल गर्नुपर्छ। अहिले मलको सख्त अभाव छ, कृषकहरू एकदम छटपटाइरहेका छन्। त्यति बेला यो कुम्भकर्ण मन्त्रीले के सपना देखिरहेका थिए, कुन लोकमा अवतरण गरेका थिए। अब त्यस्तो कुम्भकर्ण हुने मन छ, निन्द्रै पुग्दैन भने राजनीतिबाट हात धुनुहोस्, जानुहोस्, घरमा मस्तले सुत्नुहोस्। जनताको काम गर्ने हो भने ध्यान दिएर सुन्नुहोस्, सांसदहरूले के कुरा गर्नुहुन्छ र विज्ञ विशेषज्ञले के भन्नुहुन्छ त्यो विषयमा उहाँले ध्यान दिनु जरुरी छ। अन्तमा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? दर्शक श्रोतालाई म एकदमै धन्यवाद दिन चाहन्छु। अहिले समय चेन्ज भएको छ, मान्छेको मेन्टालिटी, मानसिकता र अहिले पछिल्लो पुस्ताले जुन ढङ्गले एउटा जागरण देखाएको छ यो एउटा शुभ सङ्केत हो। राजनीति भ्यालु बेस हुनुपर्छ, भ्यालु लेस होइन, इथिक्स सहित हुनुपर्छ। राजनीति गर्ने मान्छेले साम दाम दण्डभेद नीतिमा होइन, बेलबाजेल ठेलठालमा होइन, जनताको निम्ति काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी जननेता कमरेड मदन भण्डारी, पुष्पलाल र बिपीका पनि अधुरा सट्टाको वारिसे भएर अगाडि बढिरहँदा देश जनता विकास समृद्धिको पक्षमा आफ्नो अभिमत जारी गर्दाखेरि म पक्कै पनि के भन्छु भने तपाईँले ब्याक टु नेचर, जुन ज्याक रोसोको मान्यता छ नि, प्रकृतितिर हेर्नुभयो। प्रकृति कति शान्त छ, धैर्यशील छ। तपाईँ प्रकृति जस्तै निश्चल भएर जनताको सेवा गर्न सक्नुहुन्छ भने, बिना कुनै मेवा भाव यदि तपाईँले जनताको सेवा गर्नुहुन्छ भने जनताले तपाईँलाई हाई हाई गर्छ। हस्, समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद छेडुकजी र नवबुद्ध टेलिभिजन, नवबुद्ध न्युजप्रति म हृदय खोएर धन्यवाद दिन चाहन्छु। सुन्नेलाई सुनको बाला, भन्नेलाई फुलको बाला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजा।